म रोजिना राउल सुरु गरौं आज दिनभरका मुख्य समाचार। नेपालबाट वित्तीय क्षेत्रमा ठगी अपचलन र दुरुपयोग गरी विदेश फरार भएका 27 जनाको खोजबिन गर्न गृह मन्त्रालयलाई संसदीय छानबिन विशेष समितिको निर्देशन। समितिको प्रतिवेदनको कामलाई अन्तिम रूप दिन शनिबार पुनः बैठक बस्नु। लगातारको वर्षासँगै पश्चिम नेपालको जनजीवन प्रभावित। कैलाली, कञ्चनपुर र बर्दियामा करिब 400 परिवार विस्थापित। महाकाली नदीको जलस्तर खतराको बिन्दुमा। पहिरोले आधा दर्जन राजमार्ग अवरुद्ध। 7 जिल्लाको सडक यातायात ठप्प। भुटेकोसी नदीमा खसेको बोलेरो गाडी 7 घण्टापछि निकालियो। चालक र एक महिला बेपत्ता। सशस्त्र प्रहरी र स्थानीयवासीद्वारा उद्धार प्रयास जारी। प्रधान न्यायाधीश नियुक्तिबारे छलफल गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। सहमति नजुटेपछि भदौ 31 गते अर्को बैठक बस्ने। उपसभामुखले बैठकमा उठाइन आफ्नो विषय। ओलीले भने बजारको हल्ला बजारमै छाडिदिनु। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले संसद अवरोध जारी राख्ने। हिंसा शब्दले अपमानित भएकाले संसदको रेकर्डबाट हटाउनै पर्ने अडानमा अडिग। राष्ट्रसभाको विधायन समितिको सभापति माया प्रसाद शर्मालाई उम्मेद्वार बनाउने निर्णय। सरकारले जनतामा आशा जगाउने काम गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। कार्यदल नै बनाएर न्यूनतम साझा कार्यक्रमको तयारी अघि बढाएको भनाई। गलन रोगको उपचारका लागि सरकारले 1,00,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ। प्लान सहित बजार अनुगमनलाई प्रभावकारी बनाउन 77 जिल्लाकै प्रमुख जिल्लाधिकारीलाई मुख्य सचिव एक नारायण अरियालको निर्देशन। चाडपर्व सुरु भएपछि बजारमा मूल्य वृद्धि मिसावट हुने भएकाले आवश्यक निरीक्षण गर्न आग्रह। युक्रेनमाथि सशक्त आक्रमण बढाउँदै रुस। लामो दूरीको मिसाइल प्रहार गर्न पुटिनले कोरे रेड लाइन। जारी युद्धमा नेटाले सिधै हस्तक्षेप गरेको आरोप। स्पोर्ट्स अवार्डमा 10 विधाका उत्कृष्ट खेलाडी सम्मानित। रोहित कुमार पौडेल वर्षको सर्वोत्कृष्ट खेलाडी घोषित। विनय राज पाण्डे लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित। यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। We'll be right back.